नमस्ते विद्यार्थी भाइ बहिनीहरू। हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स अन्तर्गत कोअर्डिनेट ज्योमेट्रीमा छौं, जसको हामी थर्ड युनिट्समा सर्कल रहेको छ। हामी आजबाट सर्कल स्टार्ट गर्दै छौं। सबैभन्दा पहिला यसको डेफिनेसन हेरौं। अ लोकस अफ अ पोइन्ट्स which are equidistant from a fixed point is known as a circle. Locus of a point which is equidistant from the fixed point, यो कुनै एउटा फिक्स पोइन्टबाट यो सर्कलको लोकस बराबर डिस्टेन्समा भएको हुन्छ। अनि अर्को द फिक्स पोइन्ट, दिस फिक्स पोइन्ट इज कल्ड सेन्टर एन्ड डिस्टेन्स फ्रम फिक्स पोइन्ट टु द सर्कम्फरेन्स अफ द सर्कल इज कल्ड रेडियस। यसलाई चाहिँ रेडियसले रिप्रेजेन्ट गर्छ। यो यसको डेफिनेसन भयो। फेरि एकचोटि मैले रिड गरेँ। Locus of a points which are equidistant from a fixed point is known as a circle. The fixed point is called center and equal distance is called radius of the circle. यो radius भयो, यो चाहिँ circle भयो। अब हामी सर्कल को इक्वेसन को फर्महरुतिर इक्वेसन अफ सर्कल Number 1, equation of the circle with center origin at origin and radius r units. सेंटर एट ओरिजिन एंड रेडियस आर यूनिट्स भनेको मतलब सर्कल को सेंटर चाहिँ ओरिजिन रहेको छ र यसको रेडियस चाहिँ आर यूनिट्स छ भने यसको इक्वेसन हामी डिराइभ गर्दै छौं। मान यो कुनै एउटा पोइन्ट्स एक्स वाई हो, यसको डेरिभेसन है त। Let x y be any point on the circle. x y चाहिँ सर्कल को कुनै एउटा पोइन्ट्स हो which is r units from center origin. यसलाई a भन्दिम, ओरिजिनलाई o भन्दिम, a o. That is, its means के भने OA is equal to r units. अब by distance formula, by distance formula OA मा distance formula लगाऊं। distance formula को फर्म लेख्नु भयो नि हुन्छ x2 minus x1 को होल स्क्वायर, जुन हामीले 9 क्लासमै पढिसकेको हुन्छ, अनि y2 minus y1 को होल स्क्वायर इज इक्वल टु r। अब यो मध्ये कुनैलाई पनि x1 y1 x2 y2 सपोज गर्न सकिन्छ। मानौ यसलाई x1 y1, यसलाई x2 y2 रिप्लेस गरौं। x माइनस 0 को स्क्वायर प्लस y माइनस 0 को स्क्वायर इज इक्वल टू r। अब स्क्वायर रूट इलिमिनेट गरौं। स्क्वायरिंग बोथ साइड। अब यो 0 हटाइदिए भइहाल्यो। r स्क्वायर x square plus y square is equal to r square, which is the equation of circle having center origin and radius r units, which is the equation of circle
having center, origin and radius r units. यो एउटा फर्म भयो इक्वेसन अफ सर्कल को के भएको अवस्थामा त सेन्टर ओरिजिन र रेडियस आर युनिट भएको बेलामा। यसको अर्को एउटा फर्म पनि हेरौं फेरि। नम्बर सेकेन्ड इक्वेसन अफ, यहाँ दुईटा अफ भएछ, इक्वेसन अफ द सर्कल with center at HK, HK भन्ने कुनै सेन्टर and radius r units। यो चाहिँ के भयो भन्दा सेन्टर अदर देन ओरिजिन that is supposed to be HK है, ए भनौं यसलाई, र यसको रेडियस चाहिँ आर युनिट्स भनेर दियो। कुनै एउटा पोइन्ट्स सपोज गरौँ बी, यो चाहिँ एक्स वाई हो भनेर सपोज गरौँ है त। ल यसको पनि हामी फर्म डिराइभ गरौँ। लेट बी एक्स वाई बी एनी पोइन्ट on the circle which is r units from center A HK, that is AB is equal to आर युनिट्स। यसमा पनि डिस्टेन्स फर्मुला प्रयोग गर्ने हो। बाई डिस्टेन्स फर्मुला यसमा डिस्टेन्स फर्मुला लगाइदौं। यसलाई x1 x2 y1 y2 सपोज गर्दै हुन्छ। एकचोटी फर्मुलाको फर्म नै लेख्नु भए पनि हुन्छ। x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर इक्वल टू r। अब यसलाई x1 y1 x2 y2 सपोज गर्दै भयो। रिप्लेस गरौँ भ्यालु, x को ठाउँमा x2 को ठाउँमा x, x1 को ठाउँमा h होल स्क्वायर, y2 को ठाउँमा y, y1 को ठाउँमा k को होल स्क्वायर इक्वल टू r। यसमा पनि स्क्वायर रुट इलिमिनेट गरौँ। स्क्वायरिङ बोथ साइड, यसलाई ब्राकेट ओपन नगरौँ, यही फर्ममा रहेको हुन्छ। आर स्क्वायर, स्क्वायर रुट इलिमिनेट भयो, x माइनस h को स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल टू आर स्क्वायर, विच इज द इक्वेसन अफ सर्कल। Equation of circle having center HK and radius r units, which is the equation of circle having center HK and radius r units। यो दुईटा फर्महरु हामीले डिराइभ गर्यौं। त्यो चाहिँ सेन्टर ओरिजिन र रेडियस आर भएको अवस्थामा, यो चाहिँ सेन्टर एचके र रेडियस आर भएको अवस्थामा। अब एउटा फर्म अर्को पनि छ जसलाई डायमिटर फर्म भन्छ। इक्वेसन अफ सर्कल इन डायमिटर फर्म। Equation of circle in
डायमिटर फर्म भन्नाले यसमा चाहिँ डायमिटर्सको कोअर्डिनेट्सहरू x1 y1 र x2 y2 चाहिँ गिभन हुन्छ। यसको आधारमा हामी इक्वेसन अफ सर्कल फाइन्ड आउट गर्छौं। यसको सल्युसन, यसको फर्म डिराइभ गर्नको लागि चाहिँ लेट यसको पनि नाम दिउँ a b, a x1 y1 and b x2 y2 be the end points of diameter। यो चाहिँ end points of diameters हो। यसमा एउटा c xy भन्ने पोइन्ट्स कतै सपोज गरौँ यो c xy, अनि यसलाई a सँग नि जोइन गरौँ, यसलाई b सँग पनि जोइन गरौँ है त। cb any point on the circle, कुनै एउटा पोइन्ट्स हो, अनि जोइन AC and BC, AC र BC पनि जोइन गरौँ भनेपछि हामीले कम्पलसरी म्याथमै पढिसकेको छ। यो त सेमी सर्कल हो। एंगल्स, इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन द सेमी सर्कल के हुन्छ त 90 डिग्री हुन्छ। सिन्स एंगल ACB इक्वल टु 90 डिग्री, 90 डिग्री भइसकेपछि त AC को स्लोप र BC को स्लोप को प्रोडक्ट के हुन्छ त -1 हुन्छ। परपेन्डिकुलर बन्यो नि त। अब स्लोप निकालौं। स्लोप अफ AC को स्लोप निकालौं y2 माइनस y1 अपन x2 माइनस x1। AC जुनलाई माने नि हुन्छ, यसलाई x1 y1, यसलाई x2 y2 सपोज गरे नि भयो है। यो पनि स्मल लेटर्स, यो नि स्मल लेटर्स हुँदाखेरि अलिकति झुकिन सक्छ। यसलाई हामी क्यापिटल लेटर्सले रिप्रेजेन्ट गरौँ y2 माइनस y1 अपन x2 माइनस x1। यो गर्दा अलि नझुकिएला। अब y2 माइनस y1 अपन x2 माइनस x1, यसलाई के मान्दियौँ हामीले x1 y1 x2 y2 जे गरे पनि हुन्छ भनेपछि y माइनस y1 अपन x माइनस x1। यो चाहिँ डिफरेन्स गर्नलाई मात्र क्यापिटल लेटर्सले रिप्रेजेन्ट गरेको है। अनि फेरि स्लोप अफ BC, यसलाई पनि फर्मुला त y2 माइनस y1 अपन x2 माइनस x1 नै भयो। यसलाई पनि जुनलाई सपोज गरे पनि हुन्छ है। मैले यसलाई x1 y1, यसलाई x2 y2 सपोज गरिदिएँ भनेपछि y माइनस y1 भनेको y2, x2 भनेको x माइनस x1 भनेको स्मल लेटरको x2 भयो। अब हामीले यो कुरो लेखिसकेको छ है। यिनीहरू के त परपेन्डिकुलर भयो, स्ट्यान्डिङ अन द सेमी सर्कल भएको कारणले यो भइसकेपछि त के हुन्छ त स्लोपको प्रोडक्ट -1 हुन्छ हैन त। स्लोप अफ AC इन्टु स्लोप अफ BC इक्वल टु -1। यो लेखिदिँदा नि हुन्छ, नभए AC इज परपेन्डिकुलर टु BC। 90 डिग्री भएको भनेको अर्थ त परपेन्डिकुलर पनि हो। परपेन्डिकुलर भएपछि स्लोपको प्रोडक्ट -1 हुन्छ। अब यसको स्लोप के आएको छ त
y minus y1 upon x minus x1 into यसको स्लोप y minus y2 upon x minus x2 इक्वल टू -1। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, y minus y1 y minus y2 इक्वल टू x minus x1 x minus x2। यसलाई एरेन्ज गरौँ, x माइनस यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने, प्लस y1 y minus y2 equal to 0, which is the equation of circle in diameter form, which is the equation of circle in diameter form। यसको फर्महरु पनि डिराइभ गर्न सोध्न पनि सक्छ, गाह्रो छैन, यो सजिलै बुझ्न सकिन्छ, गर्नु होला। अब एउटा कुरा तपाईहरुसँग फेरि गर्न मन लाग्यो, जुन चाहिँ यो फर्मसँग रिलेटेड पनि छ, जसको हामी एप्लिकेसन गर्छौं र एप्लिकेसन गर्दाखेरि क्याल्कुलेसन सजिलो हुन्छ। अब जनरल इक्वेसन अफ सर्कल, general equation of circle is x square plus y square plus 2gx plus 2fy plus c equal to 0 हो। यसलाई जनरल इक्वेसन अफ सर्कल भन्छ। अब यसलाई कम्पेयर गरेर यस्तो केसमा सेन्टर र रेडियस के हुँदो रहेछ हामी इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर hk एन्ड रेडियस r सँग कम्पेयर गरेर निकाल्छौं है त। यसलाई त्यो फर्ममा कन्भर्ट गरौँ, x प्लस y स्क्वायर प्लस यसलाई नै बनाउँदै छौं है, प्लस 2fy प्लस c इक्वल टू 0। सिम्पल एरेन्जमेन्ट मात्रै। अब यसलाई हामी पर्फेक्ट स्क्वायर बनाउँछौं, प्लस 2ab भनेको ठाउँमा g भएपछि g स्क्वायर चाहियो है, प्लस y स्क्वायर प्लस 2y अनि त्यसपछि f भयो भनेपछि f स्क्वायर चाहियो। यो c लाई राइट ह्यान्ड साइडमा लैजाउँ, यहाँ g र f स्क्वायर थपेको छ, यता पनि थपेर यसलाई ब्यालेन्स गर्न पर्यो। यो c लाई राइट ह्यान्ड साइड माइनस c भयो। अब यो भनेको के भयो त, x प्लस g को स्क्वायर, यो भनेको y प्लस f को होल स्क्वायर इक्वल टू g स्क्वायर f स्क्वायर माइनस c। अब यसलाई कम्पेयरिङ गरौँ, कम्पेयरिङ विथ x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल टू r स्क्वायर, वी गेट। अब h भनेको के भयो त, माइनस h भनेको g भयो, यसको मतलब h इक्वल टू माइनस g अनि माइनस k इक्वल टू f। इट मीन्स माइनस k इक्वल टू f, यसको मिनिङ चाहिँ k इक्वल टू माइनस f एन्ड r भनेको त के छ त, r स्क्वायर इक्वल टू g स्क्वायर f स्क्वायर माइनस c छ भनेपछि सेन्टर त के हो, hk हो नि त। hk भनेको के भयो त, माइनस g माइनस f अनि रेडियस भनेको त r हो, r भनेको त r स्क्वायर इक्वल टू यो छ भने के हुने भयो त, r इक्वल टू रूट आउने भयो, g स्क्वायर प्लस f स्क्वायर माइनस c। भनेपछि जनरल इक्वेसनको फर्ममा दियो भने, यस्तो जनरल फर्ममा दियो भने चाहिँ बाट पनि योसँग कम्पेयर गरेर g, f र c निकालेर पनि हामीले सेन्टर र रेडियस निकाल्न सक्छौं। यसको पनि हामी एप्लिकेसन गर्छौं। अब इक्वेसन अफ सर्कल टेन्जेन्ट टू द कोअर्डिनेट एक्सिस। कोअर्डिनेट एक्सिस भन्नाले x एक्सिस y एक्सिस र इक्वेसन अफ सर्कल टेन्जेन्ट भन्नाले सर्कलले कोअर्डिनेट एक्सिसमा टच गरेको बेलाको कन्डिसनहरु के हो त भनेपछि यसको तीन प्रकारको कन्डिसनहरु हुन्छ। सर्कलले
कुनै अवस्थामा एक्स एक्सिसमा मात्रै टच गर्न नि सक्छ, अर्को अवस्थामा वाइ एक्सिसमा मात्रै टच गर्न पनि सक्छ, र अर्को तेस्रो अवस्था भनेको चाहिँ एक्स एक्सिस र वाइ एक्सिस दुवै एक्सिसलाई एकैपटक टच गरेर पनि सर्कल बस्न सक्छ। त्यो भयो भने के गर्ने त, कस्तो फर्महरू निस्किँदो रहेछ, त्यसमा केही रिलेसनहरू निस्कन्छ, त्यसमा हेरौँ है त। नम्बर 1 मा सर्कल टचिङ एक्स एक्सिस पर्यो। ल एक्स एक्सिसमा टच भएको अवस्थामा है त, एक्स एक्सिस ओरिजिन वाइ एक्सिस, सेन्टर त के हुन्छ जहिले पनि एचके, र यो एचके भनेको कसरी काउन्ट भएको भने यहाँबाट यहाँसम्मको डिस्टेन्स, यो डिस्टेन्स एच, यसरी एच, अनि यो डिस्टेन्स के मेन्टेन भएको कारणले गर्दा यो कोअर्डिनेट एचके हो। जस्तै कुनै ग्राफमा 3, 4 भन्ने पोइन्ट्स प्लट गर भने के गर्छौँ हामीले, 1, 2, 3 भनेर यो 3 आउँछौँ, अनि 1, 2, 3, 4 भनेर यसरी 4 भनेर यहाँ गएर यो पोइन्ट्सलाई लिन्छौँ। भनेको मतलब 3 युनिट्स राइट एन्ड 3 युनिट्स अप भनेको, एक्स एक्सिसतिर 3 युनिट्स, वाइ एक्सिसतिर 4 युनिट्स भनेको जस्तै यो पनि के भयो त, एक्स एक्सिसतिर एच युनिट्स अनि वाइ एक्सिसतिर के युनिट्स, अनि फेरि यो भनेको त के हो, फेरि रेडियस पनि त हो नि। भनेपछि यो अवस्थामा के हुँदो रहेछ त, आर इक्वल टु के हुँदो रहेछ, सर्कल टचिङ एक्स एक्सिस भयो भने, सर्कलले एक्स एक्सिसमा टच गर्यो भने एउटा कन्डिसन बन्दो रहेछ, आर इक्वल टु के। अर्को सेकेन्ड कन्डिसन रहेको छ सर्कल टचिङ वाइ एक्सिस, सर्कल टचिङ वाइ एक्सिस, वाइ एक्सिसमा सर्कलले टच गर्यो भने के हुन्छ त, यो त जहिले सुकै एच के भयो, यहाँसम्मको डिस्टेन्स के हो त, यो के हो, अनि यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको एच हो, यो के हो त फेरि रेडियस पनि हो। भनेपछि एच र रेडियस के भयो त, इक्वल हुन आयो नि, एच इक्वल टु आर। अर्को कन्डिसन रहेको छ नम्बर 3, सर्कल टचिङ बोथ द एक्सिस, सर्कल टचिङ बोथ द एक्सिस, बोथ द एक्सिस भन्नाले एक्स एक्सिस र वाइ एक्सिस दुवैलाई टच भएको अवस्थामा भनेको है। सर्कल यो एक्स एक्सिसमा पनि टेन्जेन्ट भयो, टच भनेको टेन्जेन्ट है, टेन्जेन्ट भन्नाले टच भन्ने अर्थ लाग्छ। एक्स एक्सिस ओरिजिन वाइ एक्सिस, यो भनेको के त, एचके, एच भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स, अनि यो भनेको के डिस्टेन्स, यो भनेको त रेडियस पनि हो, अनि फेरि हेरियो यो के हो, रेडियस पनि भयो, रेडियस एचसँग नि इक्वेल्स, रेडियस केसँग पनि इक्वेल, भनेपछि यसमा एउटा के कन्डिसन भयो त, एच इक्वल टु के इक्वल टु आर भन्ने तीनवटै इक्वेल हुँदो रहेछ। भनेपछि के बुझ्नु पर्यो त भने एक्स एक्सिसमा टच भयो भने के र आर इक्वेल, वाइ एक्सिसमा टच भयो भने एच र आर इक्वेल, बोथ द एक्सिस एक्स एक्सिस वाइ एक्सिस दुवै ठाउँमा टच भयो भने एच के र आर इक्वल हुने रहेछ। थ्याङ्क यू।